नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्यानबतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेकपा स्थायी कमिटी बैठक 6 महिनापछि बुधबार बस्दै एमसीसी, बजेट, कोरोना भाइरसको प्रभाव र रोकथाम तथा सरकारको काम कारबाही सम्बन्धी विषय उठाउने सदस्यहरूको तयारी। 2 वर्षदेखि विचाराधीन निजामती विधेयकमा आज पनि जुटेन सहमति। विधेयकमा विवाद भए काङ्ग्रेसले पदाधिकारी र नेकपाले सचिवालयबाट टुङ्ग्याउन मन्त्री त्रिपाठीको सुझाव। लकडाउन खुकुलो भए पनि प्रमुख पर्यटकीय क्षेत्र ठमेल अझै सुनसान। 200 बढी व्यवसायीले बुझाए घर धनीलाई ताला चाबी, 50% घर भाडामा छुटको माग। कोरोनाले बैंकमा थुप्रियो तरलता, लगानी ठप्प र कालापानी विवाद समाधानका लागि चीनसँग पनि वार्ताको जरुरी। दीर्घकालीन समाधानका लागि त्रिदेशीय सीमाको निर्धारण आवश्यक। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसङ्गबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 92,14,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 4,74,000 नाघेको छ। त्यस्तै 49,61,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 24 पुगेको छ। दैलेखका एक 45 वर्षीय पुरुषको मृत्यु भएसँगै मृतकको संख्या 24 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दैलेखको दुल्लु 3 का 45 वर्षका पुरुषको प्रादेशिक अस्पताल सुर्खेतमा उपचारका क्रममा मृत्यु भएको हो। नेपालमा कोरोना संक्रमितको संख्या 10,000 नाघेको छ। मंगलबार 90 महिला सहित 538 जना नयाँ कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 10,079 पुगेको हो। अहिलेसम्म 2,224 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। अब पूरा समाचार। दर्शकवृन्द, कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतसँगको सीमा विवाद समाधानका लागि सरकारले वार्ता गर्ने तयारी गरेको छ। तर भारतसँग मात्रै वार्ता गरेर दीर्घकालीन रूपमा सीमा समस्या समाधान हल नहुने जानकारहरू बताउँछन्। त्यसका लागि चीनसँग पनि वार्ता गर्नुपर्ने उनीहरूको तर्क छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पुरा रिपोर्ट। संविधान संशोधनसँगै भारतसँगको सीमा विवादले एक चरण पार गरेको छ। अब सरकार सामु एउटै चुनौती हो, भारतसँग वार्ता गरेर कालापानीबाट भारतीय सेना हटाउने र आफ्नो भूमि फिर्ता गर्ने। अब नेपालले चीनसँग पनि वार्ताको प्रक्रिया अगाडि बढाउन ढिलो भइसकेको छ। किनभने सन् 2015 मा भारत र चीनको बीचमा लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमति भएपछि यो विषय सतहमा आएको थियो। त्यति बेला नेपाललाई कुनै पनि जानकारी नदिकन दुई मुलुकले लिपुलेकका सम्बन्धमा निर्णय लिएका थिए। अहिलेसम्म सो निर्णय कायम छ वा भारत र चीनको बीचमा नयाँ सहमति भएको छ। भारतसँगको सीमा विवादको सम्बन्धमा चीनले अहिलेसम्म केही पनि बोलेको छैन। खालि उसले नेपाल र भारतले आपसी संवादका माध्यमले सीमा विवाद समाधान गर्ने विश्वास व्यक्त गरेको छ। तर सो समस्यालाई समाधान गर्नका लागि नेपालले चीनसँग पनि वार्ता प्रक्रिया अगाडि बढाउन आवश्यक छ। किनभने नेपाल, भारत र चीनको बीचको त्रिपक्षीय सीमा बिन्दु अहिलेसम्म तय भएको छैन। नेपाल र चीनको बीचमा सन् 1963 मा नै सीमा विवादको हल भए पनि त्यति बेला त्रिदेशीय सीमा भने कायम हुन सकेन। किनभने त्यति बेला भारत र चीन युद्धको कारणले सौहार्दपूर्ण वातावरण थिएन। भारत र चीन बीच सम्बन्धमा सुधार आएपछि त्रिदेशीय बिन्दु कायम गर्ने सहमति भएको थियो, जुन अहिलेसम्म पनि भएको छैन। जबसम्म त्रिदेशीय सीमाको टुङ्गो हुँदैन त्यति बेलासम्म यो विवादको दीर्घकालीन समाधान हुँदैन। यति मात्र होइन, नेपालले जारी गरेको नयाँ नक्साको सम्बन्धमा पनि नेपालले चीनको समर्थन खोज्न आवश्यक छ। यदि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनी चीनले बोलेमा भारत पनि वार्तामा आउन बाध्य हुनेछ। यति मात्र होइन, नेपालले नयाँ नक्सा जारी गरेसँगै सन् 2015 मा भारतसँग गरेको सम्झौता पनि पुनरावलोकन गर्न आवश्यक देखिन्छ। यदि भारत र चीनको बीचमा सो सहमति कायम भइरहने हो भने नेपालले भारतसँग गर्ने वार्ताले अपेक्षित प्रतिफल दिन सक्दैन। सन् 2015 मा सो सहमति भएपछि नेपालले चीनलाई पनि कूटनीतिक नोट पठाएको थियो। त्यसको प्रत्युत्तरमा चीनले नेपालले उठाएका सवालहरू सम्बोधन गर्न आफू तयार रहेको जानकारी गरेको थियो।
पछिल्लो समयमा पनि परराष्ट्र मन्त्री प्रदीप गेवालले चीनसँग पनि यस विषयमा कुराकानी हुने बताएका थिए, तर अहिलेसम्म यस विषयमा कुनै पनि कुराकानी भएको छैन। पछिल्लो समयमा भारतीय सञ्चार माध्यमले नेपालले चीनको उक्साहटमा सो विषय उठाएको भनेर समाचार सम्प्रेषण गरिरहेका छन्, तर वास्तवमा नेपालको गुनासो चाहिँ भारत र चीन दुवैसँग हो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण बैंकहरूमा लगानी योग्य रकम तरलता थुप्रन थालेको छ। बैंक तथा वित्तीय संस्थाहरू निर्वाध रूपमा खुलेपछि बैंकमा निक्षेप बढ्न थालेको हो। हेरौँ पुरा समाचार। सरकारले गरेको लकडाउनका कारण यति बेला बैंकिङ प्रणालीमा लगानी योग्य रकम तरलता थुप्रिन थालेको छ। लकडाउनको सुरुका दिनहरूमा बैंक निक्षेप निकाल्ने क्रम बढेको भए पनि बैंक तथा वित्तीय संस्थाहरू निर्वाध रूपमा खुलेपछि बैंकमा निक्षेप बढ्न थालेको हो। सरकारले गरेको लकडाउनको करिब 3 महिनाको अवधिमा बैंकको निक्षेप 1,54 अर्ब रुपैयाँ बढेको देखिएको छ। नेपाल बैंकर्स सङ्घको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म वाणिज्य बैंकहरूले 31,40 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका थिए। असारको पहिलो सातासम्म आइपुग्दा 32,94 अर्ब रुपैयाँ निक्षेप पुगेको देखिएको छ। फागुनदेखि असारको पहिलो सातासम्म 1,54 अर्ब रुपैयाँले निक्षेप बढेको छ। बैंकर्स सङ्घका अनुसार चैत मसान्तसम्म 31,89 अर्ब रुपैयाँ, वैशाख मसान्तसम्म 32,14 अर्ब रुपैयाँ र जेठ मसान्तसम्म 32,76 अर्ब रुपैयाँ तथा असारको पहिलो सातासम्म 32,94 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको देखिएको छ। यो निक्षेप सञ्चालनमा रहेका कुल 27वटा वाणिज्य बैंकहरूले सङ्कलन गरेका हुन्। मुलुकमा लकडाउन भएपछि बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने नयाँ कर्जा लगभग ठप्प नै छ। लकडाउन हुनुभन्दा केही समय अघि तरलता अभाव भएको भन्दै पुराना र सम्झौता भएका कर्जा मात्रै प्रवाह गरेका थिए बैंकरले। तरलताको अभाव भएको भन्दै ऋणको प्रशस्त माग आउँदा पनि नयाँ कर्जा प्रवाह नगरेका बैंकर्स अहिले बैंकिङ प्रणालीमा पैसा थुप्रिएको तथा लगानी गर्न नपाएको भन्दै चिन्तित बन्न थालेका छन्। त्यसो त नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनासम्मको आर्थिक अवस्थाले पनि कर्जाको लगानी घटेको देखाएको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 11.1% बढेको देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 17.1% बढेको थियो। गत वर्षको 10 महिनाको तुलनामा यस आर्थिक वर्षको 10 महिनामा 6% बिन्दुले कर्जा घटेको देखिएको छ। राष्ट्र बैंकका अनुसार 10 महिनाको अवधिमा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 11%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 11.7%ले बढेको थियो। गत वर्षको 10 महिनाको अवधिको तुलनामा चालु आर्थिक वर्षको 10 महिनामा बैंकको निक्षेप घटेको छ। नयाँ कर्जा विस्तार नभएकाले अहिले बैंकरसँग प्रशस्त तरलता भएको बैंकर्स अनिल केशरी शाहले बताए। राष्ट्र बैंकका अनुसार हाल वित्तीय प्रणालीमा करिब 66 अर्ब रुपैयाँ अधिक तरलता छ। अहिले बजारमा ऋणको माग कम भएकाले बैंकिङ प्रणालीमा तरलता बढेको देखिएको छ। बैंकमा तरलता थुप्रिएसँगै बैंकहरूले गत वैशाखदेखि नै निक्षेपको ब्याज दर पनि घटाउन थालेका छन्। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। कोभिड-19 को प्रभावका कारण देशको प्रमुख पर्यटकीय क्षेत्र ठमेलको व्यवसाय ठप्प बनेको छ। यसको असरले लाखौंसम्म भाडा तिरेर बसेका व्यवसायी पलायनको अवस्था जन्माएको छ भने व्यवसायीले धमाधम ताला चाबी बुझाउँदा घर धनीहरू पनि समस्यामा परेका छन्। यसरी ठमेल जस्तो प्रमुख पर्यटकीय क्षेत्रले घाटा बेहोर्दै जाँदा देशको अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पर्ने प्रश्न देखिन्छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पुरा रिपोर्ट। देशको प्रमुख पर्यटकीय क्षेत्र हो ठमेल। यो समय पर्यटकीय हिसाबले सिजनको समय भए पनि यस वर्ष ठमेल सुनसान छ। 12 महिना विदेशी पर्यटकले खचाखच हुने ठमेल कोरोना भाइरसले यस वर्ष सुक्खा भएको हो। गत चैत 11 गतेबाट लकडाउन जारी भएसँगै देशको व्यापार व्यवसाय ठप्प छ। मानिसहरू भाइरस सङ्क्रमणको त्रासका कारण बाहिर निस्कन पनि डराइरहेको अवस्था छ। अर्कातर्फ पर्यटकीय हिसाबले आन्तरिक तथा बाह्य उडान ठप्प छन्। होटल व्यवसाय चौपट अवस्थामा छन्। यसको प्रत्यक्ष प्रभाव पर्यटकीय क्षेत्र ठमेलमा पनि देखिएको छ। 10,000 व्यवसायी र 2,000 घरधनी रहेको ठमेल क्षेत्रमा औसत 15,000 देखि 25 लाखसम्म भाडा तिरेर व्यवसाय गर्दै आएका साना ठुला व्यवसायीको अवस्था यतिखेर दयनीय बन्दै गएको बताउँछन् ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भविश्वर शर्मा। उनका अनुसार कोभिड-19 को असरका कारण ठमेल क्षेत्र ठप्प भएसँगै
200 भन्दा बढी व्यवसायीले सटर छोडेर पलायन भइसकेका छन् भने थप व्यवसायी पनि सटर छोड्ने क्रममा छन्। यसले सामान्य अवस्थामा दैनिक औसत 50 करोडको कारोबार गर्ने ठमेल क्षेत्रको भविष्य पनि अन्योलग्रस्त बनेको छ। यही विषयलाई मध्यनजर गर्दै ठमेल पर्यटन विकास परिषदद्वारा गठित कोभिड-19 पर्यटन व्यवसायी विपद समन्वय समिति मातहतमा घरधनी र व्यवसायी दुवै पक्षलाई बचाइराख्न भन्दै घर भाडामा 50% छुट दिन, विद्युत, इन्टरनेट लगायतका विषयमा पनि शुल्क नबढाइ लिन आग्रह गर्ने निर्णयमा व्यवसायी पुगेका छन्। यस सम्बन्धमा सोमबार ठमेलमा रहेका विभिन्न 11 व्यावसायिक सङ्गठनले विन-विनको अवधारणा अनुरूप साझा आह्वानका लागि प्रेस विज्ञप्ति समेत जारी गरिसकेको अवस्था छ। कोभिड-19 को असर सुरु भएको केही महिनामै व्यवसायीहरूले तालाचाबी घरधनीलाई बुझाएर हिँड्दा घरधनी तथा व्यवसायी दुवैको अहित हुने उपाध्यक्ष भविश्वर शर्माको भनाइ छ। अर्कातर्फ ठमेल जस्तो पर्यटकीय क्षेत्रमा यस प्रकृतिको असर पुग्दा देशको अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पर्ने उनको भनाइ छ। सरकारले पछिल्लो समय लकडाउनलाई केही सहज बनाए पनि ठमेल क्षेत्रको व्यापार शून्य नै छ। अन्य क्षेत्रहरू चलायमान भइरहेको अवस्थामा पनि ठमेल पर्यटकीय क्षेत्रका हिसाबले सुनसान भएको हो। अब यस सम्बन्धमा कसरी पर्यटक तान्ने भन्ने विषयमा व्यवसायीहरू विशेष योजनामा रहेको र त्यसका लागि खास प्याकेज घोषणा गर्ने शर्मा बताउँछन्। यस्तै अहिलेको अवस्थाका लागि होटल, टुर, ट्रेकिङ, रेस्टुरेन्ट सबैले 40% छुटमा प्याकेज घोषणा गर्ने बारेमा पनि छलफल भइरहेको शर्माको भनाइ छ। केन्द्रबिन्दुका लागि मनोज नेउपानेको रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा करिब 2 वर्षदेखि विचाराधीन अवस्थामा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा आज पनि सहमति जुट्न सकेन। मंगलबारको बैठकको छलफलमा भाग लिँदै मन्त्रालयको धारणा राख्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री त्रिपाठीले विधेयकमाथि कुरा नमिले नेपाली कांग्रेसले पदाधिकारी र नेकपाले सचिवालय बैठक गरेर टुङ्ग्याउन सुझाव दिएका छन्। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि कुनै विवाद भए पार्टीको पदाधिकारी वा सचिवालय बैठकमा छलफल गरी बैठक गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले सांसदहरूलाई सुझाव दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकको छलफलमा भाग लिँदै मन्त्रालयको धारणा राख्दै मन्त्री त्रिपाठीले विधेयकमाथि कुरा नमिले नेपाली कांग्रेसले पदाधिकारी र नेकपाले सचिवालय बैठक गरेर टुङ्ग्याउन सुझाव दिएका हुन्। नागरिकता विधेयकमा रहेको विवाद नेकपाले सचिवालय र कांग्रेसले पदाधिकारी बैठकबाट निर्णय गरी टुङ्गो लगाएर परम्पराको सुरुवात गरिसकेकाले यो विधेयकमा पनि कुरा नमिलेमा त्यहीबाट समाधान खोज्नुपर्नेमा उनको जोड छ। एउटा चाहिँ म लास्टमा राखिहालौँ, नभए समितिले एउटा परम्परा निर्वाह पनि गरिसकेको के छ भने साह्रै कुरा मिलेन भने नेपाली कांग्रेसले पदाधिकारी बैठक र नेकपाले सचिवालय बैठक गरेर पनि टुङ्ग्याउन सक्ने एउटा चाहिँ हामी परम्परा सुरु गरिसक्यौँ भने त्यो पनि एउटा वैकल्पिक बाटो पनि देखिन्छ। तर बैठकले विधेयकमाथिको छलफल सम्पन्न गरी आजै निर्णय गर्न थालेपछि मन्त्री त्रिपाठीले नै थप समय माग गरी निर्णय गर्न रोकेका थिए। समिति सभापति शशि श्रेष्ठले आजै निर्णय गरेर अगाडि बढ्ने बताएपछि मन्त्री त्रिपाठीले यही अधिवेशनबाट पारित गर्नेमा आफ्नो कुनै दुई मत नभएको तर आजै निर्णय गरेर अगाडि बढ्न नसकिने बताएका थिए। मलाई के लाग्छ भने सभापतिजी यो आजै हैन यो अधिवेशनबाट के अरे पारित गर्नेमा दुई मत छैन, गर्नुपर्छ। तर आजै जुन भनिराख्नु भएको छ त्यो मैले घडीको हिसाबले पनि त्यसले र संसद हाउसको हिसाबले पनि आजै चाहिँ हुँदैन है भनेर मेरो चाहिँ बडा स्पष्ट भनाइ। यो मन्त्री भन्दा पनि म सांसद पनि हो नि, निर्वाचितै सांसद म पनि हो, त्यसले गर्दा पनि हुँदैन, हाम्रो प्रक्रिया अनुसार पनि हुँदैन। बरु नमिलेको अझ मैले भने 4-5वटा केही विषयहरू छन् जसमा मेरो स्पष्ट मैले राखिसकेँ, सुरुमै राखेँ, भ्रम पनि नहोस् यता नहोस् भनेर। त्यसकारणले सभाजी यसरी चाहिँ हेर्दाखेरि राम्रो हुन्छ। अरू मलाई आरोप लगाएर नै यदि यो विधेयक एकदम परिमार्जित भएर उत्कृष्ट भएर आउँछ भने त्यो आरोप त सस्तो हो, विधेयक चाहिँ मूल्यवान भएर आयो भने त्यो चाहिँ राम्रै हुन्छ।
समितिका अन्य सांसदहरूले पनि अझै केही दिन समय माग गरेपछि सभापति श्रेष्ठले समितिलाई अनिर्णयको बिन्दु बनाउन नहुनेमा सचेत गराएकी थिइन्। आफू सभापतिको हैसियतमा सबैको कुरा समन्वय गर्न खोजेको तर टुङ्गिएको सबै विषयमा निर्णय गरी फेरि थप समय माग गर्नु गलत हुने उनले बताइन्। उनले अझै पनि केही असमझदारी भए थप छलफल गरेर स्पष्टसँग राख्न आग्रह गरिन्। यसलाई छिटो लैजाउँ, ढिलो गर्नु हुँदैन है। तपाईँले त्यो खालको समय माग्नुहुन्छ भने त्यो दिएको समयमा कहाँ के कुरा गर्नुपर्छ भूमिका खेल्नुहोस्। के मन्त्रीज्यूले समय माग्नुहुन्छ भनेदेखि आफ्नो के को लागि समय माग्नु भएको त्यहाँ भूमिका खेल्नुहोस्। अरू सदस्यले माग्नुहुन्छ भने के को लागि माग्नु भएको त्यो चिजहरू गर्नुहोस् र छिटो निकास दिउँ। यति हो मेरो विनम्रतापूर्वक मान्य सदस्यलाई आग्रह। त्यस कारणले गर्दाखेरि अरू मेरो धेरै कुराहरू भन्नु छैन, मेरो कुनै पोजिसन पनि रहँदैन र आज अब मान्य सदस्यहरूले पनि आज हुँदैन भन्ने कुराहरू गरिसक्नु भएको र मन्त्रीज्यूले पनि चाहिँ अब केही दिन चाहिँ पछाडि गरौँ, यही अधिवेशनमा लाने गरेर गरौँ भन्नुभएको छ। यही अधिवेशनमा लाने गरेर नै मन्त्रीज्यूले भन्नुभए अनुसारले नै गर्नु हुनेछ भन्ने अहिले चाहिँ अपेक्षा गरौँ। छलफलका क्रममा मन्त्री त्रिपाठीले स्थानीय तहमा रहने कर्मचारीको वृत्ति विकासमा बाधा हुँदा लोकसेवा पास गर्ने व्यक्तिहरूले समेत नियुक्ति पत्र लिन नमानेको मन्त्री त्रिपाठीले बताएका थिए। मन्त्री त्रिपाठीले विधेयकमा समावेशीको सन्दर्भमा 45% व्यवस्थालाई यथावत राख्ने, प्रदेश सचिव र प्रमुख सचिवको विषयमा सङ्घको हुने तथा प्रमुख प्रशासकीय अधिकृत प्रदेश सरकारको हुने गरी व्यवस्था गरिएको बताएका थिए। तर प्रदेश सचिव सङ्घीय सरकारले एकमुष्ट रूपमा पठाउने र मुख्यमन्त्रीको कार्यालयले खटनपटन गर्ने विषयमा मन्त्रालय स्पष्ट रहेको उनको भनाइ थियो। बैठकमा सांसदहरूले मूल ऐन नबन्दा प्रदेश र स्थानीय तहले कर्मचारी व्यवस्थापनका सम्बन्धमा काम गर्न नसकिरहेको बताएका थिए। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बुधबार बस्ने भएको छ। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 11 बजे बस्ने भएको हो। करिब 6 महिनापछि बस्न लागेको बैठकमा एमसीसी, बजेट, कोरोना भाइरसको प्रभाव र रोकथाम तथा सरकारको काम कारबाही लगायतका विषयमा छलफल हुनेछन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बुधबार बस्ने भएको छ। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 11 बजे बस्ने पार्टी केन्द्रीय कार्यालय सचिव ईश्वरी रिजालले जानकारी दिइन्। उनका अनुसार बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दैछन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयन गर्ने अन्तिम दिन यही असार 16 गते रहेको छ। एमसीसीलाई लिएर नेकपामा लामो समयदेखि विवाद चल्दै आएको छ। सोही विवाद समाधान गर्न स्थायी कमिटीको बैठक बस्न लागेको हो। यसअघि गत वैशाख 25 र 31मा बस्ने भनिएको स्थायी कमिटीको बैठक अन्तिम समयमा आएर रोकिएको थियो। वैशाख 10मा स्थायी कमिटी सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे, मातृका यादव, टोपबहादुर रायमाझी, अष्टलक्ष्मी साक्य लगायतका 20 जना नेपाल दाहाल पक्षका सदस्यहरूले तत्काल पार्टीको स्थायी कमिटी बैठक बोलाउन लिखित रूपमा माग गरेका थिए। स्थायी कमिटीको बहुमत सदस्यले बैठकको माग गरेको 15 दिनभित्र बैठक राख्नुपर्ने नेकपाको विधानमा व्यवस्था गरिएको छ। सोही अनुसार पत्र लेखेको 15 दिन अर्थात् वैशाख 25मा स्थायी कमिटीको बैठक बस्नुपर्ने थियो। तर वैशाख 25का लागि बोलाइएको बैठक पनि अघिल्लो दिन एजेन्डा तय हुन नसकेको भन्दै अन्तिम समयमा आएर स्थगित गरिएको थियो। त्यस्तै वैशाख 31मा पार्टी मुख्यालयमा तय भएको बैठक पनि कोरोना भाइरसको जोखिम बढेको भन्दै स्थगित गरिएको थियो। स्थायी कमिटी सदस्य बेदुराम भुसालले भोलिको बैठकका लागि कुनै कार्यसूची आफूहरूलाई नदिए पनि सरकार र दलको कामको समीक्षा, आगामी दिनको कार्यभार र पार्टी एकताका बाँकी विषयमा छलफल हुने जानकारी दिए। साथै स्थायी कमिटी सदस्य रघुजी पन्तले भोलिको स्थायी कमिटीको बैठकका लागि अहिलेसम्म कुनै एजेन्डा उपलब्ध नभए पनि पहिलेदेखि उठाउँदै आएका विषयहरूमा छलफल हुने बताए। बैठकमा स्थायी कमिटीका 45 सदस्यसहित आमन्त्रित सदस्यका रूपमा अनुशासन, लेखा, निर्वाचन आयोग, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चका संयोजकको पनि उपस्थिति हुने जनाइएको छ। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले सरकारको कामको समीक्षा, एमसीसी, बजेट र कोभिड-19 का बारेमा बैठकमा छलफल हुने जानकारी दिए। नेकपाको स्थायी कमिटीको बैठक पछिल्लो पटक मङ्सिर 29 देखि पुस 6 सम्म बसेको थियो। पार्टीको विधान अनुसार 3 महिनामा एकपटक स्थायी कमिटीको बैठक बस्नुपर्ने व्यवस्था छ। तर करिब 6 महिनादेखि नेकपाको स्थायी कमिटीको बैठक बस्न सकेको छैन।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।